यो दलाल संसदीय व्यवस्था हो। सांसदहरू जीवित रहने छैनन्। भारत रन्थनिएको हो। ठोकिदिनु भयो कि दस्तखत? संसदबाट पारित गर्न सक्ने हिम्मत उहाँहरूको छैन। के जानकारी गराएको छ त? नेपालका नेताहरूलाई सिक्किमको लेन्डुप दोर्जे सरह बनाउने छ। देशले राजालाई पनि अनुभव गरिसकेको छ। राष्ट्रपतीय प्रणाली पनि कुवा हुने। यो जल सम्पदा भारतको पोल्टामा दिने हो नि भारतको कब्जामा दिने हो भने सकियो नेपाल। सर स्वागत छ। धन्यवाद। फेरि लिपुलेक लिम्पियाधुरा कालापानीका चर्चा उठेका छन्। भारतको धारणा के छ सीमाबारे? के पठाएको छ भारतले? तपाईलाई केसम्म जानकारी छ र किन यस्तो भइरहेको छ भन्ने विषयमा तपाईँ के भन्नुहुन्छ? यो विषय राखिदिनुहोस् त। धन्यवाद ज्योतिजी। अहिले निकै जटिल मुद्दाको रूपमा यो विषय आएको छ, तर एउटा सुखद प्रसङ्ग भन्नुपर्छ। नेपालका लगभग सबै राजनीतिक दलहरूले लिपुलेक हुँदै कैलाश मानसरोवरसम्म सडक विस्तार गर्दैछु भनेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बोल्नु भएपछि त्यसको प्रतिवाद गरेका छन्। कुनै राजनीतिक पार्टी बाँकी रहेको छैन जस्तो लाग्छ मलाई। सर्वप्रथम त्यसको प्रतिवाद जनमोर्चा नेपालले गर्यो, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले गर्यो, त्यसपछि नेकपा एमाले गर्यो, नेकपा क्रान्तिकारी माओवादीले गर्यो, त्यसपछि नेपाली काङ्ग्रेसका तर्फबाट महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले संयुक्त विज्ञप्ति जारी गरेर त्यो भारतीय प्रधानमन्त्रीको भनाइको प्रतिवाद गर्नुभयो। नेकपा माओवादी केन्द्रले गर्यो, नेकपा एकीकृत समाजवादी पार्टीले गर्यो। यसरी लगभग सबै नेपालका राजनीतिक पार्टीहरू भारतीय प्रधानमन्त्रीको त्यो भनाइप्रति स्तब्ध भएका छन्। उनीहरू सबैले त्यो विज्ञप्तिको प्रतिवाद गरेका छन्। यसलाई नेपालको राष्ट्रियताको, जसरी संसदबाट त्यो भूभाग जुन भूभागबाट अहिले सडक निर्माण गर्ने भनेर भारतीय प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ, त्यो भूभाग समेत समेटेर नेपालको नक्सा संसदबाट पारित गरियो र जारी गरियो। त्यसपछि भारत रन्थनिएको हो। त्यो पारित गर्ने बेलामा नेपालका राजनीतिक दलहरू बिचमा ऐक्यबद्धता रह्यो। संसदबाट त्यसलाई पारित गरे र अहिले पनि त्यो सवालमा नेपालका राजनीतिक दलका नेताहरू सबै एक ढिक्का भएका छन्। यो निकै सकारात्मक पक्ष हो। तर नेपाल सरकारले यो विषयमा मुख खोलेको छैन। भारतका प्रधानमन्त्रीलाई कमसेकम एउटा जानकारी मात्रै मागेर एउटा पत्राचार गरेको भएपछि त्यसको विशेष अर्थ रहन्थ्यो। परराष्ट्र मन्त्रालयले पनि अहिले हामीले बोल्ने बेला भएको छैन भनेर प्रवक्ताको तर्फबाट सेवालम सालले त्यो प्रतिक्रिया पत्र पत्रिकाहरूलाई दिनुभएको सुनिएको। अब यो अवस्थाले गर्दाखेरि सरकार के कुरामा बाँधिएको छ भारतसँग, यो अन्यल छ। नेपाली जनताका बीचमा यसलाई स्पष्ट गरिएको छैन। यही बीचमा भारतीय दूतावासबाट प्रेस विज्ञप्ति जारी भयो। भारतीय दूतावासबाट जारी भएको प्रेस विज्ञप्तिले भन्छ, यो सडक सञ्जालको विस्तार बारेमा भारत सरकारले नेपाल सरकारलाई यस अघि नै जानकारी गराइसकेको छ भनेर आयो। के जानकारी गराएको छ त? त्यो विज्ञप्तिमा पनि बोलेको छैन र नेपाल सरकारले पनि यो मौनता भङ्ग नगर्नुको कारण पक्कै केही षड्यन्त्र छ भन्ने कुराको सङ्केत गरिराखेको छ। के हो यो भन्ने कुरो जबसम्म राजनीतिक दलका नेताहरूले अलि सशक्त ढङ्गले यो विषयमा सरकारसँग स्पष्टीकरण माग्दैनन् तबसम्म यसै भन्न सकिने अवस्था छैन। अनुमानको भरमा त जे पनि भन्न सकिने कुरो हो। अनुमान त के भन्न सकिन्छ भने नेपाल सरकार र भारत सरकार बिचमा यो विषयमा केही सम्झौता भइसकेको हो कि, महाकाली सन्धि जो भएको छ महाकाली सन्धि मार्फत केही गतिविधिहरू भइसकेका छन् कि, अथवा त्योभन्दा अर्को पक्ष मलाई अहिले एउटा कुराको सम्झना भयो। म पनि एउटा भारतमा आयोजना भएको गोष्ठीमा गएको थिएँ नेपाल भारत सम्बन्ध बारेमा
जति बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला भारत सरकारले नेपाल सरकारका प्राविधिकहरूलाई समेत राखेर सीमा नक्सा तयार गरिसकेको छ भन्ने कुरो जानकारी दिएको थियो। त्यो बेलाका साउथ ब्लकका नेपाल र भुटान हेर्ने डेस्क प्रमुख थिए अखिलेश मिश्र। उनले स्पष्ट रूपमा जानकारी गराएका थिए यो कुरो। अब त्यो बेला प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, सायद उहाँले ठोकिदिनु भयो कि दस्तखत सीमा नक्सा बारेमा दस्तखत भइसकेको पनि हुनसक्छ, नेपालका कुनै प्रधानमन्त्रीहरूले गरेका पनि हुन सक्छन्। यो आशंका किन पनि गर्न सकिन्छ भने डाक्टर बाबुराम भट्टराईजी प्रधानमन्त्री भागै बेलामा नेपालमा एमसीसी प्रवेश भयो। भलै सम्झौता गरेको भनेर उनी खुलेआम भनेका पनि छन्। हैन, उहाँले नै भित्र्याएको भन्ने कुरो त उहाँले आफै भनिराख्नु भएको छ, अरूले भन्नै परेन। सिग्नेचर शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेला भयो सम्झौतामा, तर सम्झौताको मस्यौदा डाक्टर बाबुराम भट्टराईले गर्नुभएको छ र त्यो एमसीसी सम्झौता डाक्टर बाबुराम भट्टराईकै कार्यकालमा प्रवेश गरेको छ। भनेपछि डाक्टर बाबुराम भट्टराईका त्यसपछिका क्रियाकलापहरू, त्यसपछिका गतिविधिहरू 10 वर्षसम्म उहाँले जनयुद्धको नेतृत्व गरेर सशस्त्र युद्धको एउटा कमान्डरको हैसियतमा रहेर काम गरेका व्यक्तिले ती 10 वर्षका युद्धका एजेन्डाहरूलाई चटक्क छोडेर जुन शक्तिका विरुद्धमा युद्ध लडिएको थियो त्यही शक्तिको हितका निम्ति उहाँ लम्पसार परिरहेको जुन देखिएको छ, यो अवस्थाले पनि उहाँमाथि शङ्का उठाउन सक्ने अवस्था देखिन्छ। उहाँले दस्तखत गरिसकेको हुनाले हो कि अथवा त्यसपछिका प्रधानमन्त्री बन्नुभएको थियो, दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नरेन्द्र मोदीसँग संयुक्त दस्तखत गरेर संयुक्त प्रेस विज्ञप्ति जारी गरिएको थियो। त्यो प्रेस विज्ञप्तिको बुँदा नम्बर 11 मा नेपाल र भारतले अन्तर्राष्ट्रिय सम्बन्धमा सहकार्य गर्नेछन्, समन्वयात्मक सहकार्य गर्नेछन् भनेर लेखिएको छ। त्यसमा उहाँले दस्तखत गरिदिनु भयो। आएपछि उहाँ सर्वत्र आलोचित पनि हुनुभयो। त्यो बेला मैले एउटा बैठकमा त उहाँलाई स्पष्ट रूपमा भनेको थिएँ, तपाईले राष्ट्रघात गरेर आउनुभयो, नेपालको अन्तर्राष्ट्रिय अधिकार, नेपालको सार्वभौम सत्ताको जो अधिकार हो त्यो भारतको पोल्टामा हालेर आउनु भएको छ, तपाईले नेपाललाई भुटानको हैसियतमा राखेर आउनु भएको छ भनेर मैले भनिदिएको थिएँ। त्यसकारण यो नेपालका नेताहरूले कुन बेला के गरेका छन् भन्ने कुरा पारदर्शी छैन। त्यो पारदर्शी नभएको हुनाले भारतले केही गरिरहेको छ कि यी हाम्रा नेपालका नेताहरूबाट केही नभएकै कारणले यो अवस्था सिर्जना भएको हुन सक्छ भन्ने स्पष्ट रूपमा लिन सकिन्छ। संसदबाट पारित भइसकेको नक्सालाई कार्यान्वयन गर्न नसक्नु, त्यसलाई जारी गर्न नसक्नु, त्यो नक्सालाई कार्यालयहरूमा, सबै सरकारी कार्यालयहरूमा झुन्ड्याउन समेत नसक्नु, एउटा पुस्तक समेत प्रकाशित भइसकेको थियो त्यो पुस्तकलाई वितरण समेत गर्न रोक्नु, यी सबै गतिविधिहरूले नेताहरूप्रति शङ्का उत्पन्न हुन्छ। यो जसरी चुकेका छन् या हुन सक्छन् भन्ने आशंकाहरू भइराखेका छन्, यसलाई बल पुग्ने गरी भारतले पनि विज्ञप्ति जारी गरिराखेको छ। तपाईका आशंका जे गरिराख्नु भएको छ, लगभग यी आशंकालाई बल पुग्ने गरी उसले आफ्नो वक्तव्य जारी गरेको छ। सीमा विवादबारे नेपाल सरकारलाई हामीले भनिसकेका छौँ। त्यो भनिसकेको कुरा के हो भन्ने कुरासम्म सार्वजनिक गर्न नसक्ने राज्य सत्ता र त्यसबाट शासित नागरिक यो मामलामा मौन देखिन्छन्। सबै नागरिकमा पनि एक खालको मौनता देखिन्छ। यसको विरोध आन्दोलन या खबरदारी यस्तो केही पनि देखिँदैन। जनस्तरमा पनि यो नदेखिनुलाई के भन्नुहुन्छ तपाईँ? नै, जनस्तरबाट त उठिया छ कुरो। जनस्तरबाट कुरो उठ्ने मात्रै होइन, सत्ता बाहिर निस्किँदा बित्तिकै सबै राजनीतिक पार्टीका नेताहरू देशभक्त नेताको हैसियत बनाउन तम तयार भइराखेका हुन्छन्। जब सत्तामा पुग्छन् त्यसपछि लम्पसार परिराखेका हुन्छन्। यो कुरो भारतका सत्ता पक्षले पनि पटक पटक भन्ने गर्छन् नेपालका राजनीतिक नेताहरूलाई। सत्तामा रहेकाले यो कुरो उठाएपछि आधिकारिक हुन्थ्यो। सत्ता बाहिरका नेताहरूले
उठाएको कुरालाई हामीले जवाब दिनुपर्ने जरुरी छैन भनेर त भारतीय राजदूतले कैयौँ पटक पत्रकारहरूसँगको अन्तर्क्रियामा बोलेका छन्। त्यसले गर्दा अब यो नेपालका राजनीतिक दलका नेताहरूले बोलेकै छैनन् भन्न मिल्दैन। अहिले संसदभन्दा बाहिर रहेका राजनीतिक दलका नेताहरूले बोलेकै छन्। अहिले यो लिपुलेक प्रकरणमा त संसदभित्रै रहेका सबै राजनीतिक दलका नेताहरूले बोलेका छन्। यो कुरो त लिपुलेक प्रकरणमा कुनै पनि राजनीतिक दलका नेताहरूले आफूलाई कमजोर बनाएका छन् भन्न मिल्दैन। सरकारले यदि सम्झौता भएको छ भने जनतालाई किन भ्रममा राख्ने स्पष्ट गरिदिए हुन्थ्यो। त्यति बेला जनताले सहज ढङ्गले पचाउन सक्छन् कि अथवा त्यसको प्रतिरोधमा उत्रिन्छन् त्यो त्यति बेलै जानकारी हुने थियो। सरकारले गर्ला। अब सत्तामा रहेकै पार्टी अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा सभापति हुनुहुन्छ, उहाँकै पार्टीका महामन्त्रीहरूले प्रेस विज्ञप्ति जारी गरेका छन्। पार्टीभित्रबाट त्यो आधिकारिक रूपमा निर्णय गराउन सक्नुपर्ने हो, उहाँहरूले सक्नु भएको छैन। त्यसकारण उहाँहरूमाथि पनि शङ्का त उठ्छ उठ्नलाई। यसरी नेताहरूमाथि नेपाली जनताको विगत लामो समयदेखि ठुलो आशंका र अविश्वास रहँदै आएको छ। मन्त्री होस् चाहे नेता होस्, यो अविश्वासको दर चाहिँ अझ बढेर गएको देखिन्छ अहिले नेताप्रति। ठ्याक्कै यही बेला अर्को एउटा सङ्गीन विषय यहाँ सार्वजनिक भएको छ। एमसिसी कार्यालयलाई, एमसिसी अमेरिकालाई पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रधानमन्त्री शेरबहादुर देउवाले डिसेम्बर 2 मा लेखेको पत्र सार्वजनिक भएको छ। क्या यो पत्र सार्वजनिक भइसके पछाडि एउटा खालको उहाँहरूले एमसिसी पास गर्छौँ भन्ने खालको एउटा पत्र उहाँहरूले पठाउनु भएको भन्ने कुरा अहिले सार्वजनिक भएको छ। यो पत्र सार्वजनिक भइसकेपछि तपाईँको के प्रतिक्रिया छ? एमसिसी बारे त तपाईँ कडा टिप्पणी गर्दै आउनु भएको छ, यसलाई राष्ट्रघाती देशद्रोही छ, यो राष्ट्रघाती सम्झौता हो भन्ने खालको कुरा पनि तपाईँले राखिराख्नु भएको छ। यी दुईटा प्रधानमन्त्रीले के पत्र पठाएका थिए भन्ने कुरा यहाँ नेपालमा सार्वजनिक छैन, तर अमेरिकाको एमसिसीको त्यो पक्षले सार्वजनिक गरिदिएको स्थिति छ। तपाईँ के भन्नुहुन्छ? अमेरिका पक्षले पत्रै सार्वजनिक नगरे पनि पत्रमा आएका आशयहरूलाई सार्वजनिक गरेका छ। ती आशयहरूमा संसदबाट अनुमोदन गराइने प्रतिबद्धता देखियो। डिसेम्बर होइन, सेप्टेम्बर 2 मा लेख्नु भएको पत्र। अब त्यसले गर्दाखेरि नेपालका सत्तासीन दलका नेताहरू अब प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डसँग मैले त पटक पटक भनिराखेको छु, तपाईँहरूले पत्र सार्वजनिक गरिदिनुहोस्, कमसेकम नेपाली जनतालाई सुसूचित गराउनुहोस् भनेर भनिराखेका हो। तर उहाँहरूलाई आधिकारिक रूपमा उहाँकै पार्टीका कार्यकर्ताहरूले पार्टीका बैठकमा यो पत्रबारेमा कुनै जिज्ञासा राखेनन्। त्यसकारण उहाँले सडकबाट उठेको आवाज अथवा सञ्चार माध्यमबाट उठेको आवाज अथवा हामी जस्ताले उठाएको आवाजलाई सुन्नुपर्ने आवश्यकता बोध गर्नु भइन सायद उहाँहरूले कुनै खुलासा गर्नुभएको छैन। तथापि अमेरिका भनेको कसैसँग गोप्य कुरा गरेर होइन कि पारदर्शी ढङ्गले नै सम्बन्ध बनाउने र हस्तक्षेपै गर्नुपर्छ भने पनि पारदर्शी ढङ्गले नै गर्ने खालको देशको रूपमा चिनिएको छ। त्यसकारण अमेरिकाले यस्ता कुरालाई गोप्य राख्नुभन्दा सार्वजनिक गर्नु उपयुक्त ठानेरै सार्वजनिक गरेको हुनसक्छ। यसबाट के रहेछ त पत्रमा भन्ने कुरो नेपाली जनतालाई स्पष्ट भएको छ। अब उहाँहरूले संसदबाट प्रतिबद्धता जनाउने, संसदबाट पारित गर्ने भनेर प्रतिबद्धता जनाए पनि संसदबाट पारित गर्न सक्ने हिम्मत उहाँहरूको छैन, उहाँहरूले सक्नुहुन्न। किनभने नेपाली जनतामा एमसिसी सम्झौता राष्ट्रघाती सम्झौता हो। एमसिसी सम्झौताका विभिन्न बुँदाहरू, एक बुँदाहरूको नामै लिएर यति नम्बर बुँदा, यति नम्बर बुँदा, यति नम्बर बुँदा राष्ट्रघाती छन्, नेपालको हितमा छैनन् भनेर स्पष्ट रूपमा नेपाली जनताका बिचमा गइसकेको छ। नेपाली जनता अनभिज्ञ छैनन् अब एमसिसी सम्झौता बारेमा। त्यसकारण एमसिसी सम्झौतालाई अनुमोदन गरिनेछ भनेर उहाँहरूले प्रतिबद्धता जनाउने बेलामा सम्भवतः उहाँहरू पनि एमसिसी सम्झौतामा लेखिएका बुँदाहरू बारेमा जानकार हुनुहुन्थेन। एमसिसी सम्झौतामा दस्तखत गर्ने बेला मलाई लाग्छ त्यो बेलाका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नै एमसिसी सम्झौता पढ्नु भएको थिएन।
उहाँले अहिले पनि दाबी गर्नुहुन्छ एमसिसी सम्झौता इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको होइन भनेर। अमेरिकाका मन्त्रीले आएर यहाँ इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो भनेका छन्। एमसिसी कानुनको धारा 611 मा स्पष्टै लेखिएको छ यो अमेरिकाको रक्षा योजनासँग जोडिएको लगानी योजना हो भनेर स्पष्ट रूपमा लेखिएको छ। जुन देशमा यो लगानी गरिन्छ अथवा यो सम्झौता गरिन्छ त्यो देश अमेरिकाको रक्षा योजना विपरीत जान खोजेको खण्डमा यो सम्झौता फिर्ता गरिन्छ, यो लगानी फिर्ता गरिन्छ। मात्र होइन, जति लगानी भएको छ त्यसको ब्याज सहित सम्बन्धित देशले बुझाउनु पर्नेछ भनेर स्पष्ट रूपमा लेखिएको छ। अनि कुन आधारमा यहाँ नेपालका नेताहरूले भन्नुहुन्छ कि यो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत छैन भनेर। इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत छ भन्ने कुरो छर्लङ्ग छ। यसमा न प्रधानमन्त्री शेरबहादुर देउवाले दाबी गरेर हुन्छ न प्रचण्डजीले दाबी गरेर हुन्छ। उहाँहरूले जतिसुकै दाबी गरे पनि यो छर्लङ्ग छ। नेपाली जनता यसबारे पनि जानकार भइसकेका छन्। विभिन्न माध्यमबाट जानकारी प्राप्त भइसकेको छ नेपाली जनतालाई। त्यसले गर्दा संसदबाट अनुमोदन गराउनको निम्ति यदि संसदमा प्रवेश गराइयो र त्यहाँ सांसदहरूलाई स्वतन्त्र छोडियो, व्हिप जारी गरिएन भने त्यहाँ सांसदहरूले पनि यसको विरोध गर्ने अवस्था रहनेछ। कथम कदाचित पार्टीका नेताहरू अमेरिकाको बन्धनमा बाँधिएर व्हिप जारी गरेर सांसदहरूलाई जबरजस्तीपूर्वक यसमा दस्तखत एमसिसी सम्झौतालाई अनुमोदन गराइयो भने जुन दिन अनुमोदन गराइन्छ त्यही दिनदेखि मलाई लाग्दछ सांसदहरू जीवित रहने छैनन्। सांसदहरू जनताका निशानामा पर्नेछन्। त्यो सडकबाट पनि घोषणा भइसकेको छ, अभियन्ताहरूबाट घोषणा भएको छ, राजनीतिक पार्टीहरूबाट घोषणा भएको छ। त्यसकारण देश स्पष्ट रूपले गृहयुद्धमा जान्छ। त्यति बेला त्यो बेला नेपाल सरकारले आफ्नो स्वतन्त्रता गुमाएको अनुभूति त्यति बेला गर्नेछ। त्यो बेलाको सरकार भनेको एमसिसीको सरकार हुनेछ, अमेरिकाको सरकार हुनेछ। त्यो बेलादेखि बल्ल जनतामाथि अमेरिकाको शासन प्रत्यक्ष रूपमा लागू भएको अनुभूति हुनेछ। आज एमसिसीको पक्षमा वकालत गर्ने जति पनि अमेरिकाका दलालको रूपमा प्रस्तुत भइरहेका व्यक्तिहरू छन्, जसले एमसिए कार्यालयबाट तलब बुझिरहेका छन् भन्ने कुरा पनि स्पष्ट भइरहेको छ, जानकारीमा आइरहेको छ। ती व्यक्तिहरूले त्यो बेला मात्र अनुभव गर्नेछन् कि हामीले साँच्चै भन्दा गल्ती गरेछौँ, नेपाललाई अमेरिकाको उपनिवेश बनाउने गलत काम गरेछौँ भन्ने कुरा त्यति बेला अनुभूति गर्नेछन्। जस्तो तपाईँले यसो भन्दै गर्दा एमसिसी बारे कार्यवाहक प्रमुख, एमसिसीका कार्यकारी प्रमुख महमुद बाहाले चाहिँ एउटा अभिव्यक्ति दिएका छन्। उनले यो प्रचण्ड र देउवाले पठाएको पत्रको आशयबारे पनि खुलासा गरेका छन् र एमसिसी के हो भन्ने विषयमा पनि उनले प्रश्नसँग बताएका छन्। एमसिसी अमेरिकी सरकारको कूटनीति, विदेश मामला र अन्तर्राष्ट्रिय विकासप्रतिको समग्र दृष्टिकोणको एक हिस्सा हो भनेर उनले यो एमसिसी बारे अभिव्यक्ति दिएका छन्। भनेपछि एमसिसी के हो भन्ने कुरा अझ छर्लङ्ग भएको छ। सँगसँगै अहिले प्रचण्ड र शेरबहादुर देउवाले पत्रमा के लेखेका छन् भन्ने जुन जिज्ञासा थियो त्यो जिज्ञासालाई उनले जवाब दिँदै निश्चित समयभित्र संसदीय अनुमोदन गर्न आवश्यक समर्थन जुटाउने प्रतिबद्धता व्यक्त गरिएको पत्र उहाँहरूले पठाउनु भएको छ भनेर पत्रबारे पनि यो सार्वजनिक गरिदिएका छन्। भनेपछि अब जे प्रतिबद्धता व्यक्त गरेका छन् शेरबहादुर र प्रचण्डले, यसमा प्रचण्ड त्यो पत्र लेखेर यहाँ जे भनिरहेका छन्, प्रचण्ड अहिले पनि दोहोरो भूमिकामा छन् भन्ने कुरा फेरि एकपटक यो पत्रबाट प्रमाणित भएको छ भने अर्कातिर अब कसरी यो प्रतिबद्धता पुरा गर्लान् अमेरिकासँगको भन्ने विषय छ। अब के एक्सर्साइज हुन सक्छ तपाईँका विचारमा बताइदिनुहोस् त। तपाईँले त भनिहाल्नुभयो सांसद असुरक्षित हुन्छन् पास गर्ने स्थिति भयो भने। एकापट्टि यो चुनौती त नेपालभित्र आन्तरिक राजनीतिमा यो छँदैछ, तर अब भित्री रूपमा अब प्रचण्ड शेरबहादुरहरूका प्रयत्नहरू के हुन सक्छन् र अबको राजनीति कसरी अगाडि जान सक्छ, तपाईँ के भन्नुहुन्छ? होइन, उहाँहरूलाई नेपाली जनताका बिचमा जानै पर्छ।
नेपाली जनताका बीचमा मत माग्न जानै पर्छ, नेपालको सञ्चार माध्यमसँग मिडियाकर्मीहरूसँग फेस गर्नै पर्छ। अहिले नै उहाँहरूले सबैभन्दा बुद्धिमानी के हुन्छ भनेपछि यो सम्झौतालाई अध्ययन गरिएको थिएन, संशोधन गरौँ भन्ने कुरो उहाँहरूले गरिसक्नु भएको छ, संशोधन गर्नुपर्ने प्रावधान उहाँहरूले देखिसक्नु भएको छ। शेरबहादुरजी पनि स्पष्ट हुनुहुन्छ, नेपालको कानुन र नेपालको संविधानलाई एमसीसी सम्झौता भन्दा तल राखिएको छ, स्पष्टै छ। धारा 7 ले सम्झौताको धारा 7 ले स्पष्ट रूपमा भनिरहेको छ। अब त्यो संशोधन गर्नु पर्यो भनेर शेरबहादुरजीले र प्रचण्डजीले भने पनि एकपटक दस्तखत गरिसकिएको सम्झौता संशोधन हुन सक्दैन भनेर लिखित रूपमै अमेरिकाले जवाब दिइसकेको छ। त्यसकारण यो सम्झौतालाई फिर्ता गर्ने बाहेक अर्को कुनै विकल्प छैन। कुनै पनि सम्झौता सन्धिहरू एक पक्षले अस्वीकार गरेको खण्डमा त्यो अमान्य हुन्छ, त्यो बाध्यकारी हुँदैन। अब चुनाव गर्ने त्यस पछाडि बहुमत पुर्याएर एमसीसी पास गर्ने भन्ने खालको एक्सर्साइज पनि हुनसक्छ भन्ने एउटातिर बहस उठेको छ भने एमसीसीका अधिकारीहरूले के भनेका छन् भने चुनावको रिजल्ट आउन्जेलसम्म अब एमसीसी धैर्य गरेर नेपालमा एमसीसी रोकेर राख्न सकिन्न भन्ने अर्को यो स्पष्ट छ। एमसीसी को हदम्याद त भदौमै सकिसक्यो, तर थप्दै अहिले त गएको भदौमा म्याद सकिसक्यो। त्यो म्याद सकिसकेको सम्झौतालाई फिर्ता गरे भो त अमेरिकाले फिर्ता नगर्नुको कारण के त? संसदबाट अनुमोदन गराउने अवधि समाप्त भइसकेपछि अनि उसले भनिसक्यो यो कूटनीतिक र विदेश मामलासँग सम्बन्धित विषय हो, स्पष्ट छ। त्यो उसले भन्नै पर्दैन। हाम्रा देशका जति पनि एमसीसी को पक्षमा वकालत गर्ने महानुभावहरू हुनुहुन्छ उहाँहरूले एमसीसी कानुन पढ्नुस्, पहिले अरू केही नपढ्नुस्, एमसीसी कानुनको 611 पढ्नुस्, धारा 611 ले अमेरिकाको रक्षा योजना अन्तर्गत हो कि नै एमसीसी भन्ने कुरो स्पष्ट हुन्छ। अमेरिकाको रक्षा योजना भन्दा बित्तिकै इन्डो पेसिफिक स्ट्र्याटेजी जोडियो कि जोडिएन भन्ने कुरा छर्लङ्ग हुन्छ, अरू केही पढ्नै परेन। अनि अलि बुद्धि पुर्याएर हेर्नु छ। नेपालको जल सम्पदा नेपालको विकासको पूर्वाधार हो। नेपालको जल सम्पदा नेपालको हितमा प्रयोग गर्न सकिएन भने यो देशको विकास हुन सक्दैन, यो देश समृद्धिको बाटोतर्फ जान सक्दैन भन्ने कुरा यदि नेपालका बुद्धिजीवीहरूले बुझेका छन्, नेपालका नेताहरूले बुझेका छन् भने त्यो एमसीसी सम्झौतामा नेपालमा विद्युत उत्पादन गरेर भारतको गोरखपुरमा भण्डारण गर्ने भनेर किन लेखियो होला? त्यो नेपालको हितमा छ भनेर भन्ने आधार के बाबुरामजीले गरेको जस्तै तर्क गर्छन् यदि यहाँका विद्वानहरूले भनेपछि विद्युत शक्ति बेचेर यो संसारको कुन देश धनी भएको छ, कुन देश समृद्ध भएको छ त्यो देखाउन सक्नु पर्यो नि त, उदाहरण दिनु पर्यो। यो अमुक देश विद्युत शक्ति बेचेरै धनी भएको छ भनेर देखाउनु पर्यो। विद्युत शक्ति भनेको जति सकिन्छ देशभित्र उपयोग गर्ने हो, देशभित्र उपयोग गरेर देशलाई औद्योगिकीकरण गर्ने हो, देशभित्र औद्योगिकीकरण गरेर रोजगारीको सृजना गर्ने हो, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने हो। त्यो बाटोमा जाने कि विद्युत भारतलाई बेचेर हामी चाहिँ समृद्ध हुन्छौँ भन्ने बाटोतर्फ गएर भारतबाट सबै उपभोग्य वस्तुहरू आयात गर्ने, नेपाललाई भारत निर्भर गराइरहने, नेपाललाई आत्मनिर्भर हुनै नदिने, यही बाटोबाट अगाडि बढ्ने के गर्ने? नेपालका नेताहरूले, नेपालका बुद्धिजीवीहरूले जसले एमसीसी को पक्षमा वकालत गर्छन्, यो एमसीसी 55 अरब आउँदैछ, 55 अरबमा नेपाल खरिद गर्न खोजिरहेको छ अमेरिकाले। यो कुरा स्पष्ट रूपमा बुझ्न सक्नु पर्यो। पहिले 55 अरबमा नेपालको जल सम्पदा भारतको कब्जामा जाँदैछ। त्यो 55 अरब नेपालले अनुदान दिन लागेको होइन, नेपालको जल सम्पदा भारतलाई बेच्दैछ उसले। नेपालमा बसेर चीनभित्र के गतिविधि गर्न सकिन्छ त्यो योजना स्पष्ट रूपमा उसले सार्वजनिक गरिरहेको छ। उसका गतिविधिबाट बुझ्न सकिन्छ। चीनलाई घेराबन्दी गर्न, रुसलाई घेराबन्दी गर्न, पाकिस्तानलाई घेराबन्दी गर्न,
अमेरिकाले सकेसम्मका प्रयत्नहरू गरिरहेको छ र त्यसमा भारतलाई प्रयोग गरिरहेको छ भन्ने कुरो देखिरहेको छ। अब भारतलाई यी सबै कुराहरूमा प्रयोग गर्नको निम्ति नेपालको जल सम्पदामाथि धेरै धेरै लामो समयदेखि गिद्धे दृष्टि लगाइरहेको भारतको गोरखपुरमा लगेर यहाँको विद्युत शक्ति भण्डारण गरिदिएपछि त पुग्यो नि त, भारत खुस। नेपालमा अरू के चाहिएको छ र भारतलाई? जल सम्पदा जति सबैमा भारतको कब्जा भएपछि नेपाल त सिद्धियो नि त। त्यति भएपछि नेपालले केही गर्नु पर्दैन, भारतको कुनै स्वार्थ रहँदैन, त्यसपछि सक्यो। त्यसपछि भारतले नेपालका नेताहरूलाई सिक्किमको लेन्डुप दोर्जे सरह बनाउनेछ। त्यति बेला सिक्किमको लेन्डुप दोर्जेले सिक्किमै बुझायो, नेपालका लेन्डुप दोर्जेहरूले नेपालको जल सम्पदा जति सबै एमसीसी सम्झौता मातहतबाट भारतलाई बुझाउँदैछन्। यो स्पष्ट हुन्छ। भोलि एमसीसी सम्झौता पारित गरे र यसलाई लागू गरे, कार्यान्वयन गरे भने यो आफै स्पष्ट हुँदै जाने कुरा हो। अहिले सत्ता पक्ष र प्रतिपक्ष जसरी एक अर्कालाई आशंकाको दृष्टिले हेरिराखेका छन्, निर्वाचनको मिति घोषणा गर्नु भनिसकेको छ निर्वाचन आयोगले, तर प्रतिपक्षी दलले यो सरकार निर्वाचन गराउनै चाहँदैन र षड्यन्त्र गरिरहेको छ भन्ने खालको आरोप लगाइराखेको छ। सत्ता पक्षले यो चरण चरणमा निर्वाचन गर्नु राष्ट्रको निम्ति घाटाको विषय हो, एकमुष्ट 3 चरणको निर्वाचन एकैचोटि गर्ने, बरु 3 दिन लागोस् तर एकैसाथ गर्नुपर्छ भन्ने खालको आशय अभिव्यक्ति दिइराखेको छ। सत्ता निकट दलहरू यसो भनिरहेका छन्। अब निर्वाचन सम्भव कति देख्नुहुन्छ? यी आरोप प्रत्यारोपहरू, यी आशंकाहरू कति जायज छन् र जाँदा जाँदै अब नेपालको राजनीति कसरी अगाडि बढ्ने देख्नुहुन्छ? संविधान जारी भएकै भर्खर 6 वर्ष बित्यो। 6 वर्षको बिचमा स्थानीय निकाय, प्रदेश निकाय र सङ्घीय निकाय सबै निर्वाचनहरू सम्पन्न भए। लामो समयसम्म जनप्रतिनिधि विहीन अवस्थामा गुज्रिएको देश, जनप्रतिनिधि विहीन अवस्थाबाट गुज्रिएका स्थानीय निकायहरू जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि स्थानीय सरकार बन्यो, प्रदेश सरकार बन्यो, केन्द्रीय सरकार बन्यो, सबै सरकार बनिसकेपछि देशले के पायो, जनताले के पाए? सबैभन्दा महत्त्वपूर्ण पक्ष यो हो, केही पाएनन् जनताले। प्रतिनिधि विहीन अवस्थामा रहेको देशको अवस्था र प्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछिको देशको अवस्था अथवा जनताको अवस्था, बरु जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछिको अवस्था झनै दयनीय भयो। जनताका समस्याहरू झन् विकराल बनेर आए। जनप्रतिनिधिहरू भ्रष्टाचारका गतिविधिहरूमा निर्लिप्त भए, भ्रष्टाचारमा डुबुल्की मारे। ट्रान्सपरेन्सी इन्टरनेसनलले समेत एसियाली मुलुकमै नेपाल चरम भ्रष्ट मुलुक भनेर लेखेको अवस्था रह्यो। यी सबै अवस्थाले गर्दाखेरि नेपाल कहाँ छ? यो निर्वाचन प्रणालीले नेपाललाई कहाँ पुर्याइरहेको छ त भन्ने कुराको दृष्टान्त देखिएको छ। अर्को पाटो के देखिन्छ त भनेपछि राजनीतिक दलका नेताहरू निर्वाचित भएर जाने क्रममा जनताका बीचमा जुन प्रतिबद्धता व्यक्त गरेका हुन्छन् ती प्रतिबद्धता बिर्सिएका छन्, एउटा पक्ष। अर्को कुरो, नेताहरूले जुन अनुपातमा आर्थिक लगानी गरिरहेका हुन्छन् चुनावका लागि, त्यो खर्चले गर्दा त्यो खर्च गर्नुपर्ने जो बाध्यता भइरहेको छ, म त अब यो खर्च गर्न सक्दैन, मलाई टिकट चाहिएन भनेर नेताहरूले, कतिपय नेताहरूले भनेको कुरा पनि सुनियो नि त। जस्तो नेकपा एमालेका नेता हुनुहुन्छ युवराज गेवाली, उहाँले चुनावमा लड्नको निम्ति, चुनावमा जानको निम्ति टिकट पनि पाउनुभयो पार्टीबाट, तर म खर्च गर्न सक्दैन, म जान सक्दैन। छर्लङ्ग छ कुरो। एकजना, मैले त्यो प्रतिनिधि पात्रको मात्रै नाम लिएँ मैले, त्यस्ता थुप्रै उदाहरणहरू छन्। धेरै नेताहरूका नाम लिन सकिन्छ। जस्तो रामकार्कीले पनि भने मेरो 3 करोड खर्च भयो, त्यो 3 करोड पाएँ भने म कसैलाई यो संसद कसैलाई हुन मन, त्यही मैले भने धेरै छन्, म दिन्छु भने उनले जसले चुनावमा खर्च गर्ने हैसियत बनाएका छन्, जसले अनैतिक काम गरेर धन जोडेका छन्,
र भोलि निर्वाचित भएर फेरि सम्पत्ति जोड्ने एउटा बाटो देखेका छन् उनीहरूले मात्र चुनावमा जानको निम्ति आफूलाई तयार गरिरहेका छन् भन्ने कुरा स्पष्ट छ। त्यसले गर्दा यो चुनाव समस्या समाधानको बाटो होइन। चाहे सत्तापक्ष र प्रतिपक्ष बिचमा कुरा मिलोस् चाहे नमिलोस्, जनतालाई बाध्यता छ। जनता अब चुनावको घोषणा गरिएपछि जनता बाध्यात्मक रूपमा नो भोटको अधिकार दिने हो भने जनताले चुनावमा मत हाल्न जाने स्थिति छैन। जनता जाँदैनन्। नो भोटको यदि अधिकार जनतालाई दिने हो भने त्यही अधिकार प्रयोग गर्छन् नेपाली जनताले। अवस्था त्यहाँ छ। त्यसले गर्दा अब अहिले यो सरसर्ती हेर्दाखेरि के देखिन्छ भनेपछि यो संसदीय पद्धतिको निर्वाचन प्रणालीले देशमा समस्या समाधानको बाटो छैन। समस्या समाधानको बाटो के त भनेपछि अहिले यो व्यवस्था नै फेल भयो। यो व्यवस्था असफल भयो। यो व्यवस्थाको विकल्प के हो? विकल्प खोजिराखेका छ नेपाली जनताले। एकातिर राष्ट्रिय प्रजातन्त्र वैज्ञानिक समाजवादको बाटो खोजिरहेको छ। कुन बाटो ठिक त? राज संस्थाको पुनर्स्थापनाको बाटो ठिक, यो अहिलेको संसदीय प्रणाली ठिक, वा वैज्ञानिक समाजवादको बाटो ठिक? यो विषयमा गम्भीर छलफल हुन जरुरी छ। राज संस्था पनि नेपालले अनुभव गरिसकेको पद्धति हो भनेपछि मुलुकको निकासका निम्ति अब यो देशमा दुईटा विचारहरू मात्रै सतहमा देखिएका छन्। स्पष्ट रूपमा एउटा राजावादी राप्रपा होइन। मैले राजालाई पनि अनुभव गरिसकेको छ। देशले राजालाई पनि अनुभव गरिसकेको छ। तर तत्कालीन राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरे, देशलाई औद्योगिकरण गर्ने अभियान पनि चलाए, सडक सञ्जालको विस्तार पनि राजा महेन्द्रले राम्रोसँग गरेका थिए। त्यस आधारमा हेर्दाखेरि राजाले पनि गर्न चाहने हो भने केही गर्न सक्दा रहेछन् भन्ने कुरा त देखायो। तर राजा महेन्द्रले 17 सालदेखि 28 साल जम्मा 11 वर्षको बिचमा उनले आफ्ना केही देखाए नि त। 11 वर्षको बिचमा राजा महेन्द्रले जे गर्न सकेका थिए, अहिले 15 वर्ष भइसक्यो राज संस्थालाई विस्थापित गरिएको। 15 वर्षको दौरानमा यी गणतन्त्रवादी नेताहरूले के गरे त? नेपाललाई के गर्न सके? नेपालको सार्वभौम सत्ता नै खतरामा पुर्याइरहेका छन् यिनीहरूले। नेपालको भौगोलिक अखण्डतालाई नै दुर्घटनामा पुर्याउने अवस्थामा पुर्याइरहेका छन् यिनीहरूले। नेपाल दुर्घटनामा जाने हो कि नेपाल विखण्डित हुने हो कि यो त्रास पैदा भइरहेको छ। नेपाल भ्रष्टाचारको दलदलमा फसिरहेको छ। यो स्पष्ट रूपमा देखिरहेको छ। त्यसकारण विकल्प देशमा व्यवस्था रोज्न जनतालाई दिने, जनपक्षीय जनताले रोजेको व्यवस्था लागू गर्ने, त्यसपछि संविधान कस्तो बनाउँछन् नेपाली जनताले, त्यो व्यवस्था रोजिसकेपछि आउने जनप्रतिनिधिहरूले कस्तो संविधान बनाउँछन्। यो संविधान त फेल भइसक्यो। यो संविधानको अब कुनै औचित्य छैन भन्ने कुरा त अहिलेका राजनीतिक दलका अहिले सत्तासीन गठबन्धन दलका नेताहरू र प्रमुख प्रतिपक्षीले पनि अनुभव गरिसके नि त। यो त जतिसुकै यसलाई फुलबुट्टाले सिँगार्न खोजे पनि यो असफल भयो। यसले भ्रष्टाचार मौलाउने काम गर्यो। यसले राष्ट्रियतालाई खतरामा पुर्यायो। यसले विदेशी चलखेललाई आमन्त्रण गर्यो। यावत कुराहरू त सबै अहिलेका राजनीतिक दलका नेताहरूबाट बोलिएका कुरा हुन्। यो संविधान बनाएकै नेताहरूबाट बोलिएका कुराहरू हुन्। त्यसकारण अहिले कुरा उठेका छन् राष्ट्रपतीय प्रणाली भनिएको छ। राष्ट्रपतीय प्रणाली पनि को आउने? राष्ट्रपतीय प्रणालीको यदि यहाँ लागू गर्ने हो भने पनि राष्ट्रपतीय प्रणालीमा पनि त चुनाव त हुनै पर्यो। फेरि चुनाव कसरी जाने? चुनावी पद्धति कसरी कुन अपनाउने हामीले? त्यसकारण स्पष्ट रूपमा वैज्ञानिक समाजवाद या अहिलेको यो दलाल संसदीय व्यवस्था, यो दलाल संसदीय व्यवस्था हो। यो अमेरिकाको दलाली गरेर एमसीसी ल्याउँदैछ। भारतको दलाली गरेर लिपुलेक, कालापानी, लिम्पियाधुरा गुमाउँदैछ। महाकाली गुमाइस, सबै जलसम्पदा गुमाउँदैछ भनौँ न। एमसीसी सम्झौता मार्फतै जलसम्पदा सबै गुमाए त नेपाल गयो नि त, सकियो। नेपालको जलसम्पदा गएपछि नेपालको विकास ठप्प। नेपालको विकास हुनै सक्दैन। नेपालको विकासको पूर्वाधार भनेकै अघि मैले भनिसकेँ जलसम्पदा हो। नेपालको
यो जल सम्पदा भारतको पोल्टामा दिने हो नि भारतको कब्जामा दिने हो भने सकियो नेपाल। त्यसकारण व्यवस्था रोज्ने विकल्प नै अहिलेको सबैभन्दा सर्वोत्तम विकल्प हो र हतियार उठाइसकेको शक्तिले जनमत सङ्ग्रहको माग गरिरहेको छ, भनिरहेको छ। यो त्यो शक्तिलाई फेरि हिंसात्मक बाटोमा जान नदिनको निम्ति पनि, देशमा शान्ति सुव्यवस्था कायम गर्नको निम्ति पनि, व्यवस्था रोज्नको निम्ति जनतालाई जनमत सङ्ग्रह सर्वोत्तम विकल्प हो। सबै राजनीतिक दलका नेताहरूले गोलमेज सम्मेलनबाट यो निष्कर्ष निकाल्न जरुरी छ। हस्, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद ज्योतिजी, तपाईँलाई पनि र तपाईँको युट्युब टिमलाई पनि।